यो यस कक्षाको भाग 2 रहेको छ। यदि तपाईले भाग 1 हेर्नु भएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट गएर भाग 1 हेर्न सक्नुहुन्छ। भाग 1 हेरिसकेका मात्रले भाग 2 हेर्नुहोला, किनभने त्यस भिडियोमा हामी भाउचर बनाउने तरिका र भाउचरका डेबिट क्रेडिटका नियमहरूका बारेमा सिकेका थियौँ। त्यो यदि तपाईले सिक्नु भएको छैन भने तपाई भाउचरमा कुनै पनि कारोबारको प्रविष्टि गर्न सक्नुहुन्न। आजका कक्षामा हामी 3 किसिमका भाउचरहरू प्रविष्टि गर्नेछौँ। व्यवसाय स्थापना गर्दाखेरिका भाउचर, पुँजी फिर्ता हुँदा अर्थात् व्यवसायबाट रकम झिक्दाखेरिको भाउचर र ब्याङ्कमा नगद जम्मा गर्दा अथवा दाखिला गर्दाखेरिको भाउचर तयार गर्न सिक्नेछौँ। सबैभन्दा पहिला हामी व्यवसाय स्थापना गर्दाखेरि कस्तो कस्तो भाउचर बन्छ त्यो सिक्नेछौँ। व्यवसाय स्थापना गर्दा 3 किसिमले व्यवसायलाई स्थापना गर्न सकिन्छ। पहिलो, नगद लगानीबाट व्यवसाय सुरु गर्न सकिन्छ। अर्को, जिन्सी अर्थात् कुनै सामानमा वस्तु लगानी गरेर व्यवसाय सुरु गर्न सकिन्छ र अर्को भनेको नगद र जिन्सी दुवै लगानी गरेर व्यवसाय सुरु गर्न सकिन्छ। यसमध्ये हामी सबैभन्दा पहिला नगद लगानीबाट व्यवसाय सुरु गर्दाखेरि कसरी भाउचर तयार गरिन्छ त्यसको उदाहरणबाट हामी सिक्नेछौँ। त्यसको लागि उदाहरण यस प्रकार रहेको छ। प्रश्न रहेको छ, नगद रु 50,000 बाट व्यवसाय सुरु गरियो। यसमा हामी 2 किसिमका खाताहरू समावेश भएको हेर्न सक्छौँ। यहाँ यो खेसरा हामी तयार गर्छौँ अनि त्यसको आधारमा हामी भाउचरमा प्रविष्टि गर्छौँ, उत्तर लेख्छौँ। यहाँ पहिला हामी खेसरा तयार गर्दाखेरि यस प्रश्नमा 2 वटा खाताहरू समावेश भएका छन्। एउटा नगद खाता, अर्को पुँजी खाता। किनभने यसमा भनिएको छ कि नगद लगानी गरिएको छ, त्यसैले नगद खाता समावेश भएको छ। कुनै प्रश्नमा नगद अथवा केही पनि नलेखिएको पनि हुन सक्छ कि के लगानी गरिएको छ भनेर लेखिएको हुँदैन, मात्र भनिएको छ रु यति लगानी गरेर व्यवसाय सुरु गरियो भने त्यसको अर्थ पनि नगद नै लगानी गरिएको हो भन्ने बुझिन्छ र नगद लेखिदिएको छ प्रश्नमा भने त्यसको अर्थ पनि नगद नै लगानी गरिएको छ भनिन्छ। अब यसमा नगद लगानी गरिएको छ, त्यसैगरी पुँजी कहाँबाट आयो? पुँजी खाता पनि समावेश भएको छ। किनभने व्यवसाय सुरु गर्नु भनेकै पुँजीलाई स्थापना गर्नु हो। कुनै पनि व्यवसाय सुरु गर्दाखेरि जुन लगानी त्यसमा लगाइन्छ नि त्यो चाहिँ पुँजी स्थापना हुन्छ। त्यसैले यसमा नगद खाता र पुँजी खाता 2 वटा खाताहरू समावेश भएका छन्। अब हामी सिक्छौँ कि यसमा नगद खाता र पुँजी खातामध्ये कुन चाहिँ डेबिट हुन्छ, कुन क्रेडिट हुन्छ, कसरी हुन्छ त्यो सिकिसकेपछि मात्र हामी यसलाई भाउचरमा प्रविष्टि गर्न सक्छौँ, एन्ट्री गर्न सक्छौँ। सबैभन्दा पहिला नगद खाता। नगद खाता भनेको अब जस्तै कि यसमा लगानी गरिएको छ। मानिलिनुहोस् तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ, त्यसमा केही पनि पहिला थिएन, अब तपाईले त्यसमा पुँजी लगानी गर्नुभयो नगदको रूपमा भने पहिला त्यो व्यवसायसँग केही थिएन, अब नगद भइसक्यो। अर्थात् नगद के छ? पहिलाको अवस्थाभन्दा के छ? त्यो व्यवसायको लागि बढेको छ नि, हो नगद बढेको छ। नगद बढेकोले हामी त्यसलाई डेबिट गर्छौँ। किनभने नगद के हो त? सम्पत्ति हो। डेबिट र क्रेडिटको नियमअनुसार जब सम्पत्ति बढ्छ भने त्यसलाई हामी डेबिट गर्छौँ। त्यसैले नगद यहाँ बढेको छ, किनभने नगद यहाँ जम्मा भएको छ, त्यो व्यवसायसँग थिएन, अब नगद जम्मा भयो, लगानी भयो भने नगद के भयो? बढ्यो। नगद बढ्दाखेरि त्यसलाई हामी डेबिट गर्छौँ, किनभने यो किसिमको सम्पत्ति हो। सम्पत्ति बढ्दा डेबिट गरिन्छ। त्यसैगरी अब अर्को खाता चाहिँ पुँजी खाता रहेको छ। पुँजी पहिला त्यो व्यवसायसँग कुनै लगानी भएको थिएन, पुँजी स्थापना भएको थिएन, व्यवसाय सुरु भएको थिएन, अब व्यवसाय सुरु भयो अर्थात् पुँजी लगानी भयो, पुँजी के भयो? बढ्यो। पुँजी जब जब बढ्छ भने त्यसलाई क्रेडिट गरिन्छ। यो हाम्रो डेबिट क्रेडिटको नियमले भन्छ। त्यसैले पुँजीलाई हामी क्रेडिट गर्छौँ। अब हामीलाई निष्कर्ष थाहा भइसकेको छ कि डेबिटमा नगद खाता लेख्ने र क्रेडिटमा पुँजी खाता। सोही अनुरूप हामी यसको भाउचर यस प्रकार बनाउँछौँ। यसको उत्तर यसरी दिन सकिन्छ। यहाँ सबै ढाँचाहरू पहिला नै सिकिसक्नु भएको छ। तपाईले भाग 1 मै हेर्नु भएको छ। अब यहाँ डेबिटमा हामी लेखिदिन्छौँ नगद खाता र क्रेडिटमा पुँजी खाता, किनभने यहाँ हामी निष्कर्ष थाहा पाइसकेका छौँ। त्यसैले डेबिटमा नगद खाता, क्रेडिटमा पुँजी खाता। अनि डेबिटको रकम यहाँ डेबिटको कोठामा लेखिदिन्छौँ, डेबिटको सामने। अनि क्रेडिट 1 लाइन तल छ, त्यसैले क्रेडिटको कोठामा 1 लाइन तल हामी क्रेडिटको रकम लेखिदिन्छौँ। यहाँ नगद 50,000 लगानी भएको छ र त्यतिकै पुँजी स्थापना भएको छ भने पुँजी पनि 50,000, नगद पनि 50,000, त्यसैले दुवैमा 50,000 लेखिदिन्छौँ अनि तल जम्मा पनि त्यतिकै लेखिदिन्छौँ। अनि यहाँ नाइरेसन लेखिदिन्छौँ अर्थात् कारोबारको संक्षिप्त विवरण। यसमा कारोबारका मुख्य कुराहरू मात्र उल्लेख गरिन्छ, जस्तै नगदबाट व्यवसाय सुरु गरियो यहाँ लेखिदिन्छौँ। यहाँ मिति दिएको छ प्रश्नमा भने लेख्ने, दिएको छैन भने नलेख्ने। यस प्रकार
यो प्रश्नको उत्तर दिन सकिन्छ। अब हामी अर्को किसिमको भाउचर जस्तै व्यवसाय स्थापना गर्दाखेरि नगद लगानीबाट व्यवसाय कसरी सुरु गरिन्छ त्यसको त हामी तयार गरिसक्यौँ। अब हामी तयार गर्छौँ कि जिन्सी अथवा कुनै समान वस्तु लगानी गरी व्यवसाय कसरी सुरु गरिन्छ। यसको लागि उदाहरण यस प्रकार रहेको छ। प्रश्न रहेको छ रु 50,000 को फर्निचरबाट व्यवसाय सुरु गरियो। त्यसमाथि यो नगदबाट सुरु गरियो, यसमा छ फर्निचरबाट सुरु गरियो। फर्निचर भनेको एक किसिमको जिन्सी हो, समान हो, वस्तु हो। अब यसको भाउचर कसरी तयार गर्ने? यसमा पनि दुईवटा खाताहरू समावेश भएका छन्, फर्निचर खाता र पुँजी खाता। अब पहिला फर्निचर लगानी भएको थिएन, यस्तो बुझिन्छ। अब फर्निचर लगानी भइसक्यो, अर्थात् फर्निचर के भएको छ? बढेको छ। फर्निचर बढ्दाखेरि हामीले त्यसलाई डेबिट गर्छौँ। किनभने फर्निचर एक किसिमको समान हो, वस्तु हो। यो चाहिँ सम्पत्ति अन्तर्गत पर्छ। सम्पत्ति जब जब बढ्छ भने त्यसलाई हामी डेबिट गर्छौँ, त्यसैले फर्निचरलाई डेबिट गर्यौँ। अब अर्को रहेको छ पुँजी। पहिला पुँजी लगानी भएको थिएन, पहिला व्यवसाय सुरु भएको थिएन। अब जस्तै व्यवसाय सुरु भयो, पुँजी लगानी भयो, अर्थात् पुँजी के भयो? बढ्यो। पुँजी जब जब बढ्छ भने त्यसलाई क्रेडिट गरिदिन्छ, यो हाम्रो नियमले भन्छ। त्यसैले हामी पुँजीलाई क्रेडिटमा लेख्छौँ। अब निष्कर्ष थाहा भइसकेको छ, डेबिट फर्निचर खाता र क्रेडिट पुँजी खाता। यसको अनुसार हामी भाउचर यस प्रकार तयार गर्छौँ, डेबिट फर्निचर खाता, क्रेडिट पुँजी खाता। र नाइरेसन लेखिदिन्छौँ, फर्निचरबाट व्यवसाय सुरु गरियो। यहाँ रकम लेखिदिन्छौँ, मिति दिएको छ भने लेख्ने, दिएको छैन भने नलेख्ने। यो प्रश्नको उत्तर यस प्रकार दिन सकिन्छ। अब अर्को किसिमको भाउचर तयार गर्छौँ। अब नगद र जिन्सी लगानीबाट व्यवसाय सुरु गर्ने। यसमा नगद पनि लगानी गरिएको छ र जिन्सी पनि लगानी गरिएको छ। यसको यस प्रकार प्रश्न रहेको छ। उदाहरणको लागि रु 50,000 को फर्निचर र नगद रु 20,000बाट व्यवसाय सुरु गरियो। अब यसमा जम्मा तीनवटा खाताहरू समावेश भएका छन्, एउटा नगद खाता, अर्को पुँजी खाता र फर्निचर खाता पनि, तीनवटा खाता। अब यसको भाउचर कसरी तयार गर्ने? यसमा जस्तै नगद लगानी गरियो, त्यो व्यवसायसँग केही थिएन, नगद आइसक्यो भने नगद के छ? बढेको छ। नगद बढ्दाखेरि त्यसलाई डेबिट गरिन्छ। किनभने नगद एक किसिमको सम्पत्ति हो र नियमले भन्छ सम्पत्ति बढ्दाखेरि डेबिट गर्ने, त्यसैले। अब अर्को रहेको छ फर्निचर। पहिला त्यो व्यवसायसँग फर्निचर थिएन, फर्निचर लगानी गर्दा फर्निचर के भयो? बढिसक्यो। फर्निचर बढ्दाखेरि हामीले त्यसलाई डेबिट गर्छौँ। किनभने फर्निचर एक किसिमको सम्पत्ति हो, सम्पत्ति बढ्दा डेबिट गरिन्छ, यो नियमले भन्छ। अर्को रहेको छ पुँजी। पहिला यी दुवै नगद र फर्निचर लगानी गरेको थिएन, अब नगद र फर्निचरलाई पुँजीको रूपमा लगानी गरियो। त्यो व्यवसायसँग एउटा पुँजी आइसक्यो। पुँजी आउनु मतलब पुँजी बढ्नु। पुँजी जब जब बढिन्छ भने त्यसलाई क्रेडिट गरिन्छ, यो हाम्रो नियमले भन्छ। त्यसैले अब निष्कर्ष आइसकेको छ, डेबिटमा नगद खाता र डेबिटमै फर्निचर खाता र क्रेडिटमा पुँजी खाता। अब यहाँ नगद खाताको सामने हामी 50,000 लेख्छौँ, होइन, नगद खाताको सामने 20,000 लेख्छौँ, किनभने नगद 20,000 लगानी गरिएको छ र फर्निचरको सामु 50,000। तर यो जुन पुँजी रहेको छ नि, यसमा हामी 70,000 लेख्छौँ, किनभने जम्मा पुँजी भनेको नगद र फर्निचर दुवै लगानी भएको छ, अर्थात् 50,000 र 20,000 दुवै मिलेर 70,000 जम्मा लगानी भएको छ। त्यसैले पुँजी 70,000 लेखिन्छ। यसको भाउचर यस प्रकार लेख्ने, डेबिट फर्निचर खाता, डेबिट नगद खाता र क्रेडिट पुँजी खाता। नाइरेसन हामी यहाँ लेखिदिन्छौँ, फर्निचर र नगदबाट व्यवसाय सुरु गरियो। र यहाँ रकम लेख्दाखेरि फर्निचरको सामने डेबिटमा यहाँ 50,000, नगदको सामने डेबिटमा 20,000 र क्रेडिटको सामने यहाँ जम्मा 70,000 लगानी भएको छ। यो अब यता डेबिटतिर जोडेर लेख्दा पनि 70,000 भइहाल्छ, क्रेडिटतिर पनि 70,000, दुवैतिर बराबर भइसक्यो। अनि यस प्रकार यो हल भइसक्यो। अब अर्को प्रश्न रहेको छ। अब हामी व्यवसाय स्थापना गर्दाखेरि तीनटै किसिमका प्रश्नहरू कसरी हल गर्ने भन्ने सिकिसकेका छौँ। अब हामी अर्को सिक्नेछौँ। अब पुँजी फिर्ता हुँदाखेरिको भाउचर कसरी तयार गर्ने? पुँजी फिर्ता हुनुको अर्थ हो, जस्तै पहिला पुँजीको अर्थ तपाईँले थाहै छ, कुनै पनि व्यवसायमा जुन रकम लगानी अथवा जिन्सी सामान जुन लगानी गरिन्छ त्यो त्यस व्यवसायको लागि पुँजी बुझिन्छ। र जुन बेला त्यो सामान झिकिन्छ नि, त्यसका मालिकहरूले जब फिर्ता लिन्छन् भने त्यसलाई पुँजी फिर्ता बुझिन्छ, अर्थात् पुँजी घट्नु बुझिन्छ है। पुँजी फिर्ता हुँदाखेरि
दुई किसिमले प्रश्नहरू सोधिन्छ। पहिलो रहेको छ व्यवसायबाट नगद झिक्दाखेरि र अर्को व्यवसायबाट चेक झिक्दाखेरि। यसको लागि अब व्यवसायबाट नगद झिक्दाखेरि कस्तो हुन्छ त्यसको उदाहरण हामी हेर्छौँ। जस्तै प्रश्न रहेको छ व्यवसायबाट घरायसी प्रयोजनका लागि रु 50,000 नगद झिकियो। अब यसमा दुईटा खाताहरू समावेश भएका छन्, एउटा नगद खाता र अर्को पुँजी फिर्ता खाता। नगद खाता यसरी किनभने यसमा भनिएको छ कि नगद झिकिएको छ, र पुँजी फिर्ता खाता किनभने पुँजी चाहिँ रकम जुन झिकिएको छ त्यो चाहिँ लगानी भएको थियो, पुँजी थियो। अब पुँजी घटिसक्यो अर्थात् पुँजी फिर्ता भइसक्यो, त्यसैले पुँजी खाता पनि। दुईटा खाताहरू समावेश भएका छन्। अब कुन डेबिट र कुन क्रेडिट गर्ने त्यो सिक्नेछौँ। यसमा पहिला त्यो व्यवसायसँग नगद थियो, अब त्यो झिकिसक्यो अर्थात् घटिसक्यो, निस्किसक्यो त्यहाँबाट भने नगद के भएको छ, घटेको छ। नगद भनेको घट्दाखेरि क्रेडिट गर्छौँ, किनभने नगद एक किसिमको सम्पत्ति हो, सम्पत्ति घट्दा क्रेडिट गरिन्छ, त्यसैले नगदलाई क्रेडिट गर्छौँ। अब रहेको छ पुँजी फिर्ता। पुँजी फिर्ता गर्नु भन्नुको अर्थ व्यवसायबाट पुँजी निकाल्नु हो, अर्थात् पुँजी घट्नु हो। पुँजी घटिसक्यो। पुँजी जब जब घट्छ भने त्यसलाई डेबिट गरिन्छ। यो हाम्रो नियमले भन्छ, डेबिट र क्रेडिटको नियमले। त्यसैले पुँजी फिर्तालाई हामी डेबिट गरिदिन्छौँ। अब थाहा भइसकेको छ कि डेबिटमा पुँजी फिर्ता खाता र क्रेडिटमा नगद खाता। अब यस अनुसार हामी भाउचर यस प्रकार बनाउँछौँ। यहाँ डेबिट पुँजी फिर्ता खाता र क्रेडिट नगद खाता, अनि यहाँ कोष्ठकमा तल लेखिदिन्छौँ व्यवसायबाट नगद झिकियो, अनि रकममा हामी यहाँ रकम लेखिदिन्छौँ। जतिको पुँजी फिर्ता भएको छ त्यो नगदको रूपमा भएको छ, त्यसैले 50,000 पुँजी फिर्ता र नगद खातामा पनि 50,000। यस प्रकार यस प्रश्नको हल हुन्छ। अब अर्को रहेको छ व्यवसायबाट चेक झिक्दाखेरिको भाउचर कसरी तयार गर्ने। यसका लागि उदाहरण यस प्रकार रहेको छ। व्यवसायबाट घरायसी प्रयोजनका लागि रु 50,000 को चेक झिकियो। यहाँ नगद छैन, चेक झिकिएको छ, चेक काटिएको छ व्यवसायबाट रकम निकाल्नको लागि। यसमा जम्मा दुईटा खाताहरू समावेश भएका छन्, एउटा ब्याङ्क खाता र अर्को पुँजी खाता। ब्याङ्क खाता किनभने चेक गर्दाखेरि ब्याङ्कमा रहेको मौजदात घटिहाल्छ ब्याङ्कबाट रकम झिक्दाखेरि, अर्थात् यहाँ ब्याङ्क खाता समावेश भएको छ, चेक खाता लेखिँदैन, ब्याङ्क खाता लेखिन्छ। र अर्को रहेको छ पुँजी फिर्ता खाता, किनभने पुँजी घटेको छ, पुँजी निकालिएको छ व्यवसायबाट। यसमा दुईवटा खाताहरू समावेश भएका छन्। अब कुनलाई डेबिट र कुनलाई क्रेडिट गर्ने त्यो सिक्छौँ। यहाँ ब्याङ्क खाता भनेपछि चेक काट्दाखेरि ब्याङ्कमा रहेको त्यस व्यवसायको नाममा जुन ब्याङ्क खाता रहन्छ त्यसमा रहेको मौजदात अर्थात् ब्यालेन्स रकम के भइहाल्छ, घटिहाल्छ, किनभने ब्याङ्कमा गएर चेक जम्मा गर्दाखेरि त्यसले पैसा दिने हो, त्यस खाताबाट पैसा घटिहाल्छ, अर्थात् ब्याङ्क मौजदात घट्ने हुन्छ चेक काट्दाखेरि। अनि यसलाई हामी क्रेडिट गर्छौँ। किनभने ब्याङ्क मौजदात एक किसिमको सम्पत्ति हो, ब्याङ्कमा रहेको रकम जसको छ त्यसको लागि त्यो सम्पत्ति हो। जस्तै व्यवसायको छ, व्यवसायको नाममा रहेको खातामा छ भने त्यस व्यवसायको लागि त्यो सम्पत्ति हो। अनि जब त्यो निस्किन्छ त्यो ब्याङ्कबाट चेक काट्दाखेरि भने त्यो सम्पत्ति के भइहाल्छ, घटिहाल्छ। अनि सम्पत्ति जब जब घट्छ भने त्यसलाई क्रेडिट गर्छ, यो नियमले भन्छ। त्यसैले ब्याङ्क खातालाई हामी क्रेडिट गर्छौँ। अर्को रहेको छ पुँजी फिर्ता। पुँजी फिर्ता गर्नु भने कि व्यवसायबाट पुँजी झिक्नु। पुँजी झिक्दाखेरि पुँजी के हुन्छ, घटिहाल्छ, निस्किहाल्छ भने पुँजी फिर्ता भनेको पुँजी घट्नु हो। पुँजी जब जब घटेको हुन्छ भने त्यसलाई हामी डेबिट गर्छौँ। यो हाम्रो नियमले भन्छ पुँजी घट्दाखेरि डेबिट गर्ने। त्यसैले निष्कर्ष निस्किसकेको छ, डेबिट भनेको पुँजी फिर्ता खाता र क्रेडिट भनेको ब्याङ्क खाता। यसको भाउचर यस प्रकार तयार हुन्छ। डेबिट पुँजी फिर्ता खाता र क्रेडिट ब्याङ्क खाता। नाइरेसन लेखिदिन्छौँ व्यवसायबाट चेक झिकियो र यहाँ रकम लेखिदिन्छौँ। पुँजी फिर्ता 50,000 भएको छ जुन चेक काट्दाखेरि भएको छ, त्यसैले ब्याङ्क खाताको सामने पनि 50,000। अब अर्को किसिमको रहेको छ, अर्को किसिमको कारोबार रहेको छ ब्याङ्कमा नगद दाखिला गर्दा अर्थात् जम्मा गर्दा को भाउचर कसरी तयार गर्ने। यसका लागि उदाहरण यस प्रकार रहेको छ। ब्याङ्कमा नगद रु 20,000 जम्मा गरियो। अब यसमा कुन कुन खाताहरू समावेश भएका छन् त्यो हेरौँ। यसमा ब्याङ्क खाता र नगद खाता समावेश भएका छन्। अब यहाँ नगद जम्मा गरिएको छ, त्यसैले नगद खाता आइसक्यो, समावेश भइसक्यो। र ब्याङ्क खाता कहाँबाट आयो, किनभने जब नगद जम्मा गरिन्छ नि भने ब्याङ्कमा रकम के भइहाल्छ,
बढिहाल्छ। अर्थात् बैंक खाता पनि यहाँ प्रभावित हुन्छ। त्यसैले बैंक खाता पनि समावेश भएका छन्। दुईटा खाताहरू समावेश भएको छ, बैंक खाता, नगद खाता। अब यसको भाउचर कसरी तयार गर्ने? पहिला यो बुझ्नुपर्छ कि जब हामी बैंकमा रकम जम्मा गर्छौं भने पहिला हाम्रो बैंकमा जति रकम भएको हुन्छ नि त्यो भन्दा के भइहाल्छ, त्यो बढिहाल्छ। हामी जम्मा गर्दाखेरि त बढिहाल्छ। मानिलिनुहोस् कि पहिला केही पनि थिएन, अब जम्मा गरियो भने बैंकमा रकम के भयो, बढ्यो। अर्थात् बैंक खातामा बैंक मौजदात बढेको छ। मौजदात भनेको ब्यालेन्स। बैंक ब्यालेन्स के भयो, बढ्यो। बैंक ब्यालेन्स बढ्दाखेरि हामी डेबिट गर्छौँ, किनभने बैंकमा हाम्रो जुन रकम रहेको छ त्यो त हाम्रो लागि के हो, सम्पत्ति हो नि। अनि सम्पत्ति जब जब बढेको हुन्छ भने त्यसलाई डेबिट गरिन्छ, यो हाम्रो नियमले भन्छ। त्यसैले हामी बैंक खातालाई डेबिट गर्छौँ। अर्को रहेको छ नगद खाता। जस्तै जस्तै यसमा भनेको छ नि 20,000, मसित 20,000 नगद थियो। जब म बैंकलाई दिएँ भने मेरो हातबाट अब त त्यो गइसक्यो। अर्थात् नगद मबाट अब घटेको छ। नगद घट्दाखेरि हामीले त्यसलाई क्रेडिट गर्छौँ। किनभने नगद एक किसिमको सम्पत्ति हो। सम्पत्ति जब घट्छ भने त्यसलाई क्रेडिट गरिन्छ। त्यसैले नगद खातालाई क्रेडिट गर्छौँ। अब निष्कर्ष आइसकेको छ, डेबिट बैंक खाता, क्रेडिट नगद खाता। यसको अनुसार हामी भाउचर यस प्रकार तयार गर्छौँ, डेबिट बैंक खाता, क्रेडिट नगद खाता। अनि नरेसनमा लेखिदिन्छौँ, नगद बैंकमा जम्मा गरियो। अनि यहाँ डेबिटमा पनि 20,000, क्रेडिटमा पनि 20,000। यदि तपाईँ बुझ्नु भएको छैन भने भिडियोलाई एकपटक फेरि हेर्नुहोला र अलि बुझ्ने प्रयास गर्नुहोला। तैपनि बुझिएन भने कमेन्ट गर्नुहोला। र आजको लागि यति नै। अब अर्को भिडियोमा हामी अर्को अवस्थामा विभिन्न कारोबारहरू हुँदाखेरि विभिन्न आर्थिक कारोबारका भाउचर कसरी तयार पारिन्छ त्यो सिक्नेछौँ। तबसम्मका लागि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।